दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। र आजको समाज र सन्दर्भमा हामी एक नारी जसले आफू कुनै समय नारकीय जीवन बिताउनु परे पनि त्यसबाट धेरै कुरा सिकेर आज समाज र देशको लागि एउटा उदाहरणीय व्यक्तिको रूपमा आफूलाई उभ्याउन सफल र देशमा मात्र हैन उहाँले गरेको कामको प्रशंसा गर्दै विभिन्न विदेशी सङ्घ संगठनले पनि उहाँलाई सम्मानित गर्यो। आज हामी यी प्रतिभावान, शक्तिशाली र सबैको प्रेरणाको स्रोत बन्न सफल नारीसँग आज हामी विशेष संवाद गर्नेछौँ। उहाँको संवाद धेरैको लागि जीवनमा केही गर्न सक्ने उत्साहको एउटा पाटो, एउटा किताबको पाना पनि बन्नेछ। मैले त्यो अपेक्षा गरेको छु। जीवनमा धेरैचोटि व्यक्तिहरू असफल बन्छन्, तर त्यो असफलताबाट पनि जो व्यक्तिले ज्ञान सिकेर माथि बढ्छ त्यही व्यक्ति नै सफल व्यक्ति हो। आज हामी त्यस्तै व्यक्तिसँग संवाद गर्नेछौँ जसले पटक पटक हारेर पनि, पटक पटक मर्न चाहेर पनि जब उहाँले जिउने सङ्कल्प गर्नुभयो तब उहाँले समाज, देश र अन्तर्राष्ट्रिय जगतमै आफूलाई एउटा फरक नारीको रूपमा प्रस्तुत गर्न सफल हुनुभयो। आजकी यी सफल नारी, हाम्रो देशको गौरवशाली नारी र सबैको प्रेरणाको स्रोत बन्न सफल नारी हुनुहुन्छ शक्ति समूहकी संस्थापक र अध्यक्ष, त्यसै गरी सुनिता फाउन्डेसनकी अध्यक्ष सुनिता दनुवार। अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँसँग लामो अनुभव छ, मानव बेचबिखन सम्बन्धी तपाईँले लामो समय काम गर्नुभएको छ। 25 वर्षीय अनुभव तपाईँसँग छ। यो अन्तरालमा हाम्रो समाज, देशमा परिवर्तन आएको छ कि उस्तै उस्तै छ, के छ? यसलाई चाहिँ अब कसरी हेर्न सकिन्छ भने आजभन्दा 25 वर्ष ब्याक जाँदाखेरि अथवा 1996लाई फर्केर हेर्ने हो भने त्यति बेलाको समाज मात्र होइन, नेपालको सरकारले हामी जब उद्धार हुँदाखेरि नेपाल ल्याउन अस्वीकार गरेको अवस्था थियो। उनीहरूसँग नागरिकता छ, उनीहरूको पहिचान के नेपाली भन्ने थियो, जबकि हामी 13-14 वर्षको उमेरमा नागरिकता हुने कुरै थिएन, होइन। र उनीहरूलाई ल्यायो भने चाहिँ एचआइभीको पोको भित्रिन्छ नेपालमा, नेपाल डम्पिङ सेन्टर बन्छ भनेर हामीलाई चाहिँ अस्वीकारै गरेको हो सिधै भन्नुपर्दा। र त्यही क्रममा हेर्दाखेरि जुन यो महिला अधिकार, बाल अधिकार, मानव अधिकार, अब त्यति बेला चेलीबेटी बेचबिखन भन्थ्यो, अहिले मानव बेचबिखन भनिन्छ, होइन। त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ नेपाल सरकारलाई चुनौती दिएर हामीलाई नेपालमा ल्यायो। र त्यो अवस्थामा हेर्दाखेरि त्यति बेलाको समाज कस्तो थियो? अब हस्पिटलमा हामीलाई लगिएको थियो, जचाउनु जाँदाखेरि डक्टरले 5वटा 6वटा ग्लोभ्स नर्स र डक्टरले लगाउनु भएको थियो, तर पनि छुन घिनाउनु हुन्थ्यो उहाँहरू। अनि हामीलाई लाग्थ्यो कि बाबा हस्पिटल भनेको त सबैको लागि समान उपचार हो, होइन, सबैले समान रूपमा परामर्श पाउनुपर्ने हो, जसलाई हामी डाक्टर मानिरहेका हुन्छौँ। यस, जसलाई चाहिँ भगवानै मान्छौँ। त्यहीँबाट पनि विवेक छ भने त किन आयौँ त हामी भन्ने खालको एक किसिमको पछुताप पनि हामीलाई भएको थियो। जति बेला हामी आउँदा खुसी थियौँ, होइन, आफ्नो जन्मभूमिमा फेरि पुगिने भयो। जो आफूलाई सभ्य र भव्य नागरिक अनि शिक्षित नागरिक पनि भन्नुहुन्छ, उहाँले पनि तपाईँहरूलाई एक्सेप्ट गर्न सक्नु भएन, एकदमै सक्नु भएन। तर त्यसलाई हेर्दाखेरि र अहिले हेर्दाखेरि सकारात्मक धेरै परिवर्तन आएको छ, होइन। अब अहिले सरकारी नीति नियमहरू बनेको छ, बेचबिखन प्रभावित मुखी बनेका छन्। कार्यान्वयन आफ्नै ठाउँमा होला, कतिको प्रभावकारी छ त्यो फेरि हेर्न जरुरी छ, तर पनि नीति नियमहरू बनेको छ, समितिहरू बनेको छ। इभन मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति छ, तपाईँको सचिवज्यूको अध्यक्षतामा महिला मन्त्रालयमा चाहिँ त्यो समिति छ, त्यसमा म पनि सदस्य छु। कुनै बेला सरकारले चाहिँ नेपाल ल्याउन मानेको थिएन भने अहिले सरकारको विभिन्न संयन्त्रमा चाहिँ बसेर तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ। एकदमै, किन भन्दाखेरि बेचबिखन प्रभावितलाई चाहिँ कस्ता खालका नीतिहरू ल्यायो भने चाहिँ उनीहरूको लाइफमा सकारात्मक परिवर्तन आउँछ, होइन, भन्ने हिसाबबाट चाहिँ आफ्नो कुराहरू राख्ने त्यो मौका पनि पाइएको छ, होइन। त्यो हिसाबबाट र त्यति बेलाको फेरि 1996लाई नै सम्झिँदाखेरि मिडिया पनि एकदमै नेगेटिभ थियो, होइन। जुन मिडिया चाहिँ हामीले राज्यको तेस्रो अङ्ग भनेर हामीले लिन्छौँ, होइन, त्यो मिडियाले पनि हामीलाई चाहिँ एकदमै नकारात्मक ओडहरू, होइन, शब्दहरू लेखेर पत्र पत्रिकामा, इभन मैले आँसुको शक्तिमा त्यो पनि राखेको छु, त्यो त्यति बेलाको हामीलाई कुन शब्द बोलिएको थियो र कुन दृष्टिकोणबाट हेरिएको थियो भनेर चाहिँ राखेको छ, होइन। इभन यतिसम्म शब्द थियो कि बम्बईका बेसियाहरू भोलि यति बजे आउँदैछन्, त्यस्तो टाइटलहरू राखेर चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ न्युजहरू, होइन, सूचनाहरू चाहिँ दिए, जसबाट तपाईँहरूले चाहिँ सकारात्मक के हौसला पाउनु पर्ने थियो, उहाँहरूबाट त्यस्तो भइरहेको थियो। एकदमै त्यो थियो। तर अहिले हेर्ने हो भने त
मिडियाले धेरै राम्रो भूमिका खेलिरहेछ। म चाहिँ एकदमै मिडियालाई सेल्युट पनि गर्न चाहन्छु, किन भन्दाखेरि जबसम्म मिडिया सकारात्मक रूपबाट जाँदैन नि त्यो सकारात्मक म्यासेजहरू जाँदैन समाजमा होइन। त्यसले गर्दाखेरि अहिले पनि केही युट्युबमा चाहिँ त्यस्ता खालका छन् होइन, त्यो नेगेटिभ वेबाट चाहिँ ल्याउने। तर साँच्चीकै एउटा मान्यता पाएको मिडियाहरू, टेलिभिजन, पत्रपत्रिका, रेडियो, एफएम अहिले एकदमै पोजिटिभ रूपमा चाहिँ होइन बेजुहानमा परेकोहरूलाई सपोर्ट गर्नुपर्छ होइन, उहाँहरूको आवाज चाहिँ लानुपर्छ बाहिर भन्ने कुराहरू चाहिँ उहाँहरूले पोजिटिभ वेबाट चाहिँ सपोर्ट दिनुभएको छ। र अझै पनि मलाई चाहिँ के छ भन्दाखेरि अझै खड्केको मिडियामा चाहिँ जस्तो अहिले पनि हाम्रो चाहिँ के छ प्रयास भइरहेको भन्दाखेरि जो बेचेको छ उसको चाहिँ नामदेखि लिएर अथवा नाम गोप्य भनेर राखिन्छ, तर फलानाको छोरी होइन, फलाना जिल्लाको, फलाना गाविसको अथवा फलाना वार्डको भनेर चाहिँ ल्याइदिने। किन हामीले चाहिँ त्यो बेच्ने मान्छेलाई नल्याउने, किन चाहिँ उसको चाहिँ 7 पुस्ता चाहिँ हामीले बाहिर नल्याउने होइन। अब त्यो ल्याउन जरुरी छ क्या। अब जो पीडित छ उसलाई पटक पटक पीडामा पार्नुभन्दा पनि उसलाई चाहिँ संरक्षण कसरी गर्ने, उसलाई चाहिँ प्रेरित कसरी गर्ने त्यतातिर सोच्नु पऱ्यो, र दलाललाई चाहिँ कसरी अगाडि ल्याउने ताकि उसलाई उसको बारेमा बाहिर ल्याउँदाखेरि अर्को दलाल तर्सियोस् होइन। त्यो खालको चाहिँ हुन जरुरी छ। तर मैले हेर्दाखेरि समग्रमा हेर्दाखेरि जुन हिसाबबाट यो 25 वर्षको दौडानमा हेर्दाखेरि तपाईँको पहिला चाहिँ कानुनी शब्दहरूमा नै पीडित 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 मात्रै थियो होइन। हामी सफल कसरी भयो भन्दाखेरि होइन पीडित होइन, अब किन जति बेला ऊ पीडामा थियो पीडित हो, तर त्यो पीडाबाट ऊ मुक्त भएपछि त ऊ पीडित होइन प्रभावित हो भनेपछि यो शब्द चाहिँ आउनुपर्छ कानुनमा भनेर त्यो हामीले हाल्न सफल भयौँ होइन। अहिले तपाईँको अन्तर्राष्ट्रिय स्तरमै सर्भाइभर भनेर भनिन्छ, रेस्पेक्ट गरिन्छ होइन। पीडित भन्ने शब्दहरू चाहिँ निकै कम चाहिँ आउने गरेको छ होइन। त्यसले गर्दा सरकारी लेभलबाट परिवर्तन भएको छ भन्ने हो तपाईँहरूको भएको छ। अब तपाईँले सरकारी लेभलबाट भन्नुभयो, हजुर कुनै समय तपाईँलाई यो समाज यो संस्कारले पनि तपाईँलाई स्वीकार्न सकेन, तपाईँहरूको समूहलाई हजुर अहिले समाजमा परिवर्तन आएको छ तपाईँहरूप्रति, अथवा यस्तो जो प्रभावित भए, जो यस्तो फन्दामा परे उहाँप्रति केही सकारात्मक बनेको छ समाज, कि अझै समाजलाई चाहिँ हामीले शिक्षित गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले? मैले हेर्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ भइसकेको अवस्थाहरू छैन। म केसम्म भन्न चाहन्छु भने अहिले पनि हाम्रो त्यो समाजको सोच अथवा हाम्रो अभिभावकको सोच के छ भन्दाखेरि आज सुन्ता दनुवारलाई परिवारले चाहिँ स्वीकारेको छ, राज्यले स्वीकारेको छ, अन्तर्राष्ट्रिय स्तरमा स्वीकारेको छ होइन। किन भन्दाखेरि म सक्षम छु। हजुर। तर साँच्चीकै अहिले पनि भर्खर हामीले चाहिँ उद्धार गरेर ल्याएको नानी अथवा छोरी होस् उसलाई अहिले पनि हेर्ने दृष्टिकोण चाहिँ सुनिता दनुवारलाई जतिको छैन क्या। हजुर होइन। किन त भन्दाखेरि आर्थिक रूपमा नै सशक्त, आर्थिक रूपमा बलियो छ भने उसलाई सबैले एक्सेप्ट गर्ने, छैन भने अझै पनि कतिपय अभिभावकले के भन्नुहुन्छ हामीले उद्धार गरेर ल्याउँदाखेरि होइन अहिले नलाने, हामी घर नलैजाने, बरु तपाईँहरूकोमै राखिदिनु, केही काम लगाइदिनु, समस्या छ घरमा लान मिल्दैन भन्नुहुन्छ कि। त्यो भन्नुको अर्थ चाहिँ छोरीले पैसा कमाओस् भन्ने न हो होइन। यदि पैसा कमायो भने फेरि तुरुन्तै एक्सेप्ट पनि भइहाल्छ। जब पैसा कमाउन थाल्छ अनि बाउले फोन गर्ने, आमाले फोन गर्ने, दाजुभाइले फोन गर्ने, जब उसँग पैसा छैन कसैले वास्तै नगर्ने होइन। त्यसले गर्दाखेरि अझै पनि मान्छेहरूको पूर्ण रूपमा चाहिँ हामीले सोच हो केही कुराहरू हामीले सकारात्मक परिवर्तन ल्याएछौँ, तर अझै पनि हाम्रो समाजको जुन पितृसत्तात्मक सोच छ त्यसलाई अझै पनि हामीले चिर्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि महिलालाई अहिले पनि हेर्दाखेरि दोस्रो दर्जामा राखेर हेर्छ, त्यसमाथि जो समस्यामा परेको छ, जो बेजुखानमा परेको छ उसलाई तेस्रो दर्जामा राखिन्छ भनेपछि अहिले पनि हामीले चाहिँ उसलाई चाहिँ महिला पुरुष समानमा ल्याउन सकिएको अवस्था छैन होइन। तपाईँ अहिले हेर्दाखेरि हामीले धेरै ठाउँमा हेर्छौँ प्रायः जस्तो महिलाहरू उपमा हुनुहुन्छ क्या, प्रमुखमा किन उहाँहरूले जित्नु भएन त भन्दाखेरि अहिले पनि हामी, किनभने थुप्रै महिलाहरू त किन पुरुषभन्दा त महिला सङ्ख्या बढी छ नि त, हामी महिलालाई विश्वास गरेनौँ कि त्यहाँनिर होइन। त्यो भएको भएर अहिले पनि महिला उपमै हुनुहुन्छ, एउटा दुईवटा हुनुहुन्छ उदाहरणको लागि, नभए प्रायः जस्तो महिलाहरू चाहिँ उपमै हुनुहुन्छ होइन। त्यो भनेको त हामीमा पनि त्यो सोचको कमीले हो नि त। हामीले पनि ल एउटालाई महिलालाई जिताएर 100 ठाउँमा पुऱ्याउँ है, महिलाको लागि महिलाले गर्छ भनेर भोट दिएको भए सायद उहाँहरू सबैजना प्रमुखमा जित्नुहुन्थ्यो होला। त्यो छ कि अहिले पनि अझ सोचहरू चाहिँ हामीले परिवर्तन भएको चाहिँ छैन र बाटोमा चाहिँ लम्केको छ सोसाइटी। अब यो कार्यक्रम पनि समाजसँग जोडिएको छ। हजुर। समाजलाई हामीले जबसम्म परिवर्तन गर्न सक्दैनौँ हजुर धेरै कुराहरू परिवर्तन हुँदैन। एकदम। तपाईँहरूले चाहिँ परिवर्तन गरेर आउनुभयो, आज समाजले तपाईँलाई
एक्सेप्ट मात्र गरेको छैन, तपाईँहरूको कामको प्रशंसा पनि गरेको छ। अब समाजलाई कसरी सभ्य बनाउने त? यस्तो हुन्छ, पहिला चाहिँ हामीले समाजलाई सभ्य बनाउने भन्दा पनि पहिला आफू सभ्य बन्नु पऱ्यो कि व्यक्तिबाट सुरु गर्नु पऱ्यो होइन। म यदि मेरो घरमा सभ्य छु भने मैले मेरो परिवारलाई सभ्य बनाउन सक्छु। यदि परिवार सभ्य भयो भने अर्को परिवार, अनि त्यसरी बिस्तारै समाज राष्ट्र सभ्य हुने हो होइन। यहाँ चाहिँ के छ भने व्यक्ति सभ्य हुन नचाहने होइन, अनुशासनमा नबस्ने। तपाईँको अहिले पनि हेर्नुहोस् कतिपय केसहरू हेर्दाखेरि हामीले सानैदेखि बच्चामा विभेद गरेर आएका हुन्छौँ। छोरा भयो त्यही अनुसारको उसलाई खानपिन होइन, त्यही अनुसारका लगाउने पहिरन, त्यही अनुसारका खेलौनाहरू दिएका हुन्छौँ। छोरी त्यही ठाउँमा जन्मियो भने अहिलेको युवाहरूले त्यो गरे छैनन् होला, तर पनि अझै यस्ता युवाहरू छन् कि छोरी जन्मिएछ खिन्न मान्ने होइन। अब फेसबुकको अहिले त सामाजिक सञ्जालको जमाना छ, छोरा पाएको 1 घन्टा नहुँदै फेसबुकमा हालिरहेको देख्छौँ हामीले होइन। मेरो छोरा जन्मियो, यस्तो भयो, वंश जन्मियो भनेर हालेको देख्छौँ, तर त्यही ठाउँमा छोरी अझै पनि अपमानित हुनु परेको छ, अपमानित भएको अवस्थाहरू छ। भनेपछि हामीले त्यही भएर चाहिँ हामी सानैदेखि हामीले के सिकाउनु पर्यो, अब चाहिँ एकदमै आवश्यक शिक्षा घरबाटै दिनु पऱ्यो क्या। छोरा र छोरी समान हुन् होइन। यदि हामीले चाहिँ छोरी बाहिर नजाऊ, नचिनेको केटाहरूसँग नबोल, अबेरसम्म बाहिर नबस भनेर शिक्षा दिन्छौँ भने छोरालाई पनि त्यो दिनु जरुरी छ क्या। अब अरूको दिदीबहिनी जिस्काउनु हुँदैन, तिमी पनि रातिसम्म बाहिर बस्नु हुँदैन होइन। दिदीले अथवा बहिनीले खाना बनाउँछ नि दाइ भाइले भाँडा मारिदिनु पर्यो होइन। त्यो अबदेखि हामीले त्यो शिक्षा दिन सकेनौँ भने मलाई लाग्छ अझै पनि यो विभेदलाई चाहिँ हामीले हटाउन सक्दैनौँ जस्तो लाग्छ। मैले यो प्रसङ्ग किन जोड्नु खोजेको भने कुनै समय सुनिता दनुवारलाई यो समाजले एक्सेप्ट गर्न सकेन। अब समाजका व्यक्तिहरूलाई हजुर कुनै व्यक्ति अप्ठ्यारो पर्दाखेरि कसरी उसलाई चाहिँ सहजता बनाउने, त्यो व्यक्तिलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा रहला एकदमै। त्यो प्रति समाजका युवाहरू विशेष गरेर उहाँहरू चाहिँ कसरी पोजिटिभ बनाउन सकिन्छ? एकदमै। अब उहाँहरूलाई पोजिटिभ बनाउनको लागि चाहिँ हामीले विशेष गरी युवाहरूलाई चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्ने होइन। अनि एउटा तपाईँको अझ बढी एकदमै संवेदनशील बनाउनको लागि चाहिँ जस्तो टक सोहरू राखिदिने के, ठाउँ ठाउँमा टक सोहरू राखिदिने। अहिले त स्थानीय सरकार छ होइन, अब तपाईँको प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यो ठाउँ ठाउँमा गएर चाहिँ हामीले चाहिँ युवाहरूलाई टक सो, जस्तो उदाहरण यहाँलाई दिन्छु, हामीले एकचोटि पोखरामा टक सो गरेका थियौँ होइन। अनि त्यो टक सो कस्तो थियो भन्दाखेरि रेल जोस प्रब्लममा परेको हो, उसले गएर आफ्नो स्टोरी सेयर गर्ने भने म जान्थेँ प्रायः जस्तो। र मैले त्यहाँको युवाहरू, त्यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ मेरो आफ्नो बारेमा भन्थेँ कि उहाँहरू यति संवेदनशील हुनुहुन्थ्यो त्यो कुराले होइन। यस्तो पनि हुँदो रहेछ, हाम्रो छोरी बेटीहरूलाई पनि हामीले चाहिँ समयमै चाहिँ उनीहरूको मन भावनाहरू बुझेन भने यस्तो खालका समस्याहरू पर्दो रहेछ भनेर उहाँहरू एकदमै छिटो एट्याचमेन्ट हुँदो रहेछ क्या। त्यस्तो जो व्यक्ति स्वयं गएर बोलिदिँदाखेरि होइन। यस्ता खालका कार्यक्रमहरूलाई चाहिँ विशेष गरी युवा वर्गमा र युवा नेताहरू होइन र स्कुलहरूमा यो कार्यक्रमहरू गर्न चाहिँ एकदमै जरुरी छ। र यो चाहिँ मलाई एकदमै पोजिटिभ, मेरो हरेक कार्यक्रम मध्येको एउटा मलाई एकदमै मन परेको कार्यक्रम पनि हो यो होइन। एकदमै छिटो मान्छेलाई चाहिँ ओहो यस्तो, किन भन्दाखेरि त्यो त लाइभ बोलिरहेछ नि त, उसले बनाएर त बोलेको हुँदैन नि त। मैले यस्तो समस्या भोगेँ, म यस्तो भएँ, यस्तो गरेँ, समाजले यसरी हेऱ्यो भन्दाखेरि झसङ्ग अब हुन्छ नि त। मान्छेहरूले गरिरहेको मान्छेले ओह मैले यहाँ गल्ती गरेर रहेछु, यो गर्न नहुने रहेछ, मान्छेलाई मैले एउटा व्यवहारले गर्दाखेरि उसको त कति थप पीडा हुँदो रहेछ भन्ने खालको त्यो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि यस्ता खालका टक सोहरू अनि विशेष गरी मिडियामा पनि जुन यसरी नै संवादहरू गराउने होइन। अब कति त खुल्न चाहनुहुन्न, किन चाहनुहुन्न त भन्दाखेरि उहाँहरूको त्यही हो नि, लाइफको डर छ भोलि होइन। अब सानो उमेरमा बेजुखानमा परे हुन्छ, रेस्क्यु भएर आएको हुन्छ, भोलि घरजम गर्नुपर्ने हुन्छ, सबैले त स्वीकार्दैन होइन। सबैले त सुनिता दनुवारलाई जस्तो त स्वीकार्दैनन् नि। त्यो भएको हुनाले त्यो बनाउनुपर्छ हामीले समाज। एकदमै हामीले अहिलेदेखि त्यो समाजलाई चाहिँ होइन है, ऊ पनि एउटा मानव हो होइन, हामीले सपोर्ट गर्नुपर्छ उसलाई। त्यसमा तपाईँहरू त निर्दोष हो नि त। एकदमै कसैले त्यो फन्दामा पार्यो, दोषी त हामी होइन। दोषी को हो त भन्दाखेरि जसले बेच्यो ऊ दोषी हो नि त। बरु समाजबाट उसलाई बहिष्कार गरौँ। यहाँ ठ्याक्क उल्टो छ क्या अहिले, बेच्ने मान्छे तपाईँको त्यो समुदायमा छाती फुकाएर होइन खुलिआम हिँड्छ, अनि जो बेचिएको छ ऊ चाहिँ त्यो आफ्नो घरबाट बहिष्कृत, आफ्नो समाजबाट बहिष्कृत भएर चाहिँ काठमाडौँको गली गली कुना कुनामा भड्किनु परेको छ। भनेपछि अब चाहिँ हामीले त्यो होइन, दलाललाई चाहिँ कानुनी कारबाहीमा ल्याउनुपर्छ र जो बेजुखानमा परेको छ उसलाई चाहिँ हामीले
त्यहाँ बस्न सक्ने सहज वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ र विशेष गरी युवाहरूले यो भूमिका खेल्न सक्छन्। किनभने युवाहरूले चाह्यो भने देश त परिवर्तन गर्न सक्छन् भने समाज त हामी नै हो होइन। हामीले यदि पोजिटिभ सोच राख्यौँ र होइन यो बेचबिखनमा परेकोहरू दोषी होइन, यिनीहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, यिनीहरूलाई चाहिँ प्रेरणा दिनुपर्छ र दोषीलाई कारबाही गर्नुपर्छ भन्यो भने यो समाज त परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। सो त होइन तपाईँले अघि सूचनाको प्रभाव कम भएको भन्ने तपाईँहरूले महसुस गर्नुभएको थियो। तपाईँहरू लामो समयदेखि मानव बेचबिखन र मानव हितमा चाहिँ काम गर्दै आइराख्नु भएको छ कि साँच्चीकै त्यो लेभलको सूचना प्रभाव नभएकै हो? एकदमै म त हो भन्छु। किन भन्नु न, जस्तो अब हामीले प्रायः जस्तो हाम्रो जिल्लाहरू पहाडी भेगमा बढी छन् होइन। कतिपय ठाउँमा रेडियोको त तपाईँको एसेस छैन भने टिभी त अझ परेको कुरा हो भने त्यो ठाउँमा चाहिँ सूचना गएको छैन। इभन तपाईँ अहिले हेर्दाखेरि महिलाको लागि राम्रा राम्रा कानुनहरू आछ होइन, सम्पत्तिका कुराहरू आछन्। तपाईँको बेचबिखनमै परेकोहरूले पनि चाहिँ के सुविधा पाउने भन्ने छ। तर साँच्चीकै त्यो चाहिँ नुवाकोटको एउटा विगत गाउँपालिका अथवा वार्डमा त्यो महिलालाई थाहा छैन भने ऊ कसरी त्योमा पहुँच उसले पुऱ्याउनु त? किनभने उसलाई सूचनै थाहा छैन होइन। महिलाहरूको कस्तो कस्तो कानुन हुन्छ, के हामीले अधिकार पाउँछौँ भन्ने कुरा त्यो होला सहरी महिलाहरूलाई जानकार छ, थाहा छ। अनि पहुँच पनि सहरी महिलाहरूकै बढी छ क्या, जो साँच्चीकै ग्रामीण क्षेत्रमा बस्ने महिलाहरू जो साँच्चीकै दुःखमा पीडामा भएको महिलाहरूको कहिले पनि त्यो उसमा चाहिँ पहुँच पुगिरहेको छैन र हाम्रो जिम्मा भनेको त्यहाँसम्म पहुँच पुऱ्याइदिने हो उहाँहरूको। अहिले स्थानीय निकायमा पनि तपाईँको स्थानीय निकाय छ, त्यहाँ पनि धेरै अब कानुनहरू बन्दैछ, महिलाको लागि पनि बन्दैछ। तपाईँले भन्नु खोजेको लक्षित वर्गलाई चाहिँ पुगेन। एकदमै राइट। अब म थोरै पर्सन चाहिँ चेन्ज गर्न चाहेँ। हस्, तपाईँ कुनै समय बेचबिखनमा पर्नुभयो, अहिले पनि यो कुरा व्याप्त छ, यसको प्याटर्न चेन्ज भएको होला। हजुर। अझै यसको चाहिँ नि एउटा क्षेत्र चेन्ज भएको होला, तर त्यो अझै पनि छ, बेचबिखन चलिरहेको छ। अब यो कुनै समय तपाईँ पनि आफ्नै छिमेकीबाट बेचिनु पर्यो, यो अनुभव तपाईँसँग छ। त्यसपछि थोरै यो बारेमा म जोड्न चाहेँ, त्यसपछि हामी यो कुरालाई कसरी रोक्ने भन्ने कुरामा हामी जाउँला। यो खास घटना के भएको थियो, तपाईँ कसरी बेचिनु भयो खास? होइन यस्तो मेरो चाहिँ अब मेरो परिवार नै इन्डियामा माइग्रेन्ट होइन। म सानै उमेरमा, मलाई त्यति थाहा पनि छैन, 5 वर्षको उमेरमा चाहिँ हामी चाहिँ जम्मू कश्मीर भन्ने ठाउँमा चाहिँ हामी माइग्रेन्ट भएको खास होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब कस्तो भन्दाखेरि मेरो खासमा भन्ने हो भने मेरो आमा चाहिँ अलिकति रूढिवादी सोचको होइन। अनि हाम्रो चाहिँ अब मेरो आमाको चाहिँ 10वटा सन्तान, 10वटा सन्तानमा हामी जीवित भनेको 4वटा, 6जनाको मृत्यु। अनि 4जनामा पनि 3टा छोरी 1टा छोरा होइन। म चाहिँ सबभन्दा कान्छी, म माथि दाइ माथि 2टा दिदी गरेर हामी 4जना। अनि मेरो आमालाई के भयो भन्दाखेरि मेरो बच्चाहरू बोक्सीले खाइदिया हो होइन। अब म यहीँ बसेँ भने मेरो छोरालाई पनि बोक्सीले खाइदिन्छ, अनि मरेको दिनमा दागबत्ती कसले दिन्छ भनेर आमाको जितको कारणले हामी बसासराई गर्न बाध्य भएको र जम्मू कश्मीरमा हो होइन। म चाहिँ हुर्केको त्यहीँ हो। अनि त्यो उसमा चाहिँ हामीले आलु खेती गर्थ्यौँ। त्यो गर्ने क्रममा चाहिँ अब तपाईँको मेरो साइला बाउ चाहिँ हाम्रो त्यो आलु लगाउने सिजनमा चाहिँ नेपालबाट चाहिँ श्रमिकहरू लिएर जाने अनि हाम्रो आलुहरू लगाइदिने अनि उनीहरू चाहिँ पैसा लिएर फर्किने अनि फेरि खन्ने बेला लैजाने, त्यस्तो काम गर्नुहुन्थ्यो। अनि अब साइला बाउले चाहिँ के गर्नुभएछ भने त्यही एकजना चाहिँ बाहुन थियो होइन, एकदमै त्यति बेलै 30-35 वर्षको हुनुपर्छ होइन। अनि उसलाई चाहिँ म तिम्रो छोरी दिन्छु, के अरे मेरो भाइको कान्छी छोरी तिमीलाई दिन्छु भनेर चाहिँ 4-5 हजार आइसी चाहिँ लिनुभएको रहेछ क्या। अनि लिइसकेपछि चाहिँ अब त्यो एक किसिमले अहिले बुझ्दाखेरि मलाई बेचेका रहेछन् मेरो आफ्नो साइला बाउले भन्ने मलाई त्यो फिल होइन। अनि त्यस पछाडि चाहिँ अब म बम्बईसम्म पुगेको चाहिँ मलाई 2टा ट्र्याक्टर ड्राइभरहरूले, किनभने मेरो फेरि सानैदेखि स्वभाव अलिक फरक होइन। अब नचिनेको मान्छेसँग नझ्याम्मिने, नबोल्ने, अनि त्यस्तो खालको मेरो स्वभाव सानैदेखि। अनि उनीहरूले एकदमै फगाउन खोज्ने। अनि त्यति बेला चाहिँ हामी खास खोलामा गिटी बालुवाको काम गर्थ्यौँ। अनि त्यही क्रममा चाहिँ उनीहरूले फगाउने, मलाई बहिनी भन्ने जिस्किन खोज्ने। अनि एक दिन चाहिँ उनीहरूले मलाई फगायो कि बहिनी तिमी चाहिँ अब यत्रो 14 वर्षको भइसक्यौ होइन, यो उमेर भनेको त तिम्रो आमा बाउलाई हत्केलामा राखेर पाल्ने उमेर हो, तिमी त उल्टै बाउआमाको बोझ भयो भनेर भन्यो होइन। अनि भनेपछि म उनीहरूलाई हेरेँ, मुसुक्क हाँसेँ कि। अनि मैले भने दाइ यदि मलाई तपाईँहरूले राम्रो काम दिने हो भने तपाईँहरू आफै त ट्र्याक्टर चालक हुनुहुन्छ होइन, ट्र्याक्टर चलाउनुहुन्छ भने मलाई के काम दिनुहुन्छ तपाईँहरूले राम्रो भनेर म तर्किहालेँ।
अनि तर्किसकेपछि हामी चाहिँ त्यो खास त्यहाँबाट पनि फेरि नैनीताल जानु थियो कि अनि त्यो जाने क्रममा चाहिँ अनि सँगसँगै काम भयो केही समय अनि हामीसँग पैसा नभएको भएर हामीले त्यहाँ काम गर्नु परेको थियो अनि त्यस पछाडि जब हामीसँग पैसा भयो बुवाले चाहिँ अब हिसाब गर्ने हामी नैनीताल जाने भनेपछि त्यो केटाहरूले पनि थाहा पाएछ अनि त्यस पछाडि चाहिँ अङ्कल हामीलाई पनि यहाँ बसेर काम गर्न मन छैन तपाईँहरूसँगै हामी नैनीताल जान्छु भनेर चाहिँ मैले एकदम छोटोमा भनेको चाहिँ किनभने लामो छ स्टोरी त्यो भएर पनि बुक निकाले हो त्यो भएर छोटोमा भन्दैछु अनि त्यो भनिसकेपछि अनि ठ्याक्क बेलुकाको खाना अब बुवाले के भन्नु भने तिमीहरूको पैसा जाने हो हामी हाम्रो पैसा जाने हो जान्छौ भने हिँड मलाई त आपत्ति छैन भन्ने कुरा भयो अनि हामी सामान्य होटलमा किनभने हाम्रो बिहानको गाडीको टिकट थियो होइन हामी बिहान चाहिँ नैनीताल जाने भनेर टिकट भइसकेको थियो अनि बेलुका चाहिँ हामी सामान्य होटलमा बसेर खाना खाइसकेपछि अनि त्यो केटाहरूले चाहिँ लड्डु ल्याएर दिए कि सुरुमै मलाई दिए अनि मैले खान मानिनँ अनि नमानिसकेपछि हेर्नु न अङ्कल आफ्नै बहिनी भनेर चाहिँ दिएको तर बहिनीले त खान मानेन भनेर त्यो केटाहरूले भन्यो अनि मेरो बुवाले के भन्नु भने होइन मेरो छोरीले त्यसरी खाँदैन नचिनेको मान्छेले दिएको त्यसरी खाँदैन ठिकै छ तिमीहरूले बहिनी नै भनेर सम्झेर ल्याछौ भने पहिला हामी खान्छौँ अनि खान्छ नि त कान्छीले भन्नुभयो अब बुवा मम्मीले खाइसकेपछि मैले नखाने भन्ने त भएन नि त अनि बुवा मम्मीले खाइसकेपछि मैले खाएँ त्यस पछाडि मलाई होसै छैन जब होस खुल्यो मलाई चाहिँ बम्बईमा लगेर बेचिसकेको रहेछ अब यो मैले के रोक्नु चाहेँ तपाईँले के कुरा थप्नु चाहेँ मैले यो प्रश्न जोड्नुको रिजन के छ भने अब समाजमा अहिले पनि बेचबिखन चलिरहेको छ हजुर यो केस धेरै ठाउँमा देखिएको पनि छ आफन्तबाटै बेचबिखनमा पर्छन् धेरै जसो हजुर अहिले पनि तपाईँको जस्तै घटनाहरू यहाँ देखिन्छन् खास के परिवर्तन छ होइन अहिले चाहिँ कस्तो छ भन्दाखेरि अहिले पनि छ किनभने आफ्नै आमाले छोरी बेचेको घटना पनि छ होइन हामीले रेस्क्यु गरेकै केस हो बाउले छोरी बेचेको छ दाइले बेचेको छ दिदीले बेचेको छ इभन आफ्नै छोरीले आमा बेचेको पनि छ क्या त्यसले गर्दाखेरि यो अलिकति के छ भन्दाखेरि स्वरूपमा परिवर्तन छ हेर्नुहोस् होइन अब ठ्याक्कै बम्बईमै मात्रै लगेर बेच्छन् भन्ने त छैन किनभने पहिला चाहिँ मान्छेको सोच के थियो भने बेचबिखन भन्दा बित्तिकै बम्बई दिल्ली कलकत्ताको कोठीहरूमा मात्रै बेचिन्छन् भन्ने थियो तर अहिले यसको स्वरूपहरूमा परिवर्तन आएर नेपालभित्र पनि बेचबिखन भइरहेछ होइन तपाईँको वैदेशिक रोजगारको नाममा ठुलो सङ्ख्यामा झन् युवाहरू बेचबिखनमा परिरहेछन् भने बम्बई दिल्ली को कोठीहरूमा त त्यो त पहिलेदेखि चलिआएको अहिले पनि चलिरहेछ हजुर होइन र अहिलेको अलि फरक चाहिँ के देखिन्छ भन्दाखेरि जस्तो अहिले विशेष गरी विवाहको नाममा हजुर होइन अनि त्यस पछाडि तपाईँको आमा बनाउन बच्चा पाउनलाई भनौँ न त्यो भयो शिक्षाको नाममा तिमीलाई चाहिँ उच्च शिक्षा होइन स्कलरसिप फुलमा भनेर अनि यसको स्वरूपहरू के स्वरूपहरूमा परिवर्तन भएको छ तर समस्या फेरि अहिले पनि छ मैले अघि पनि भनिसकेँ यो प्रसङ्ग चाहिँ के भनेपछि जसरी आफन्तैबाट हजुर पीडित पर्छन् आफ्नै व्यक्तिहरू अब सेक्युर कसरी हुने त भन्ने कुरा होला नि त हो त्यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो किन भन्दाखेरि हामी एज अ महिला अथवा छोरी होइन आफ्नै घरभित्र पनि सुरक्षित छैनौँ होइन हामीले घटनाहरू सुनिरहन्छौँ नि आफ्नै बाउले छोरी बलात्कार गरे दाइले बहिनी बलात्कार गरे जब हामी चाहिँ यो घरभित्रै सुरक्षित छैनौँ भने समाजमा कसरी विश्वासका लागि गर्ने र समाजमा झन् हामी कसरी चाहिँ सुरक्षित छौँ भन्ने होइन त्यसले गर्दाखेरि यसमा चाहिँ पहिलो कुरा चाहिँ हामी सबैजना संवेदनशील हुनु पर्यो होइन समाजका व्यक्तित्वहरू यस अब जान्ने मान्ने होइन हामी सबै अभिभावकदेखि लिएर सबै चाहिँ संवेदनशील हुनु पर्यो र सरकारले पनि त्यस्ता खालका नीतिहरू ल्याउनु पर्यो कि छोरीलाई कसरी सुरक्षित राख्न सकिन्छ होइन अथवा छोरा र छोरी किनभने अहिले छोराहरू पनि फेरि समस्यामा परेका छन् भने उनीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने खालको त्यस्तो खालका स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर राष्ट्रिय तहसम्मका त्यस्ता नीतिहरू ल्याउन सकियो र अभिभावकलाई चाहिँ एकदमै बुझाउन सकियो होइन हरेक माध्यमबाट अझ अहिले त तपाईँलाई एउटा भन्न पनि चाहेँ मैले जस्तो सामाजिक सञ्जाल होइन हामीसँग फेसबुक छ ट्विटर छ इन्स्टाग्राम छ के छ के आएको छ यो चाहिँ माध्यम बनाएको छ बेचबिखनको यो चाहिँ माध्यम बनाएको छ तपाईँको बालबालिका माथिको शोषण यौन दुर्व्यवहारको भने यस्ता खालका सञ्जाललाई चाहिँ हामीले कसरी चाहिँ प्रयोग गर्ने त्यो कुरामा चाहिँ हामीले बच्चाहरूलाई मोबाइल दिएर मात्रै छोड्ने होइन कि के चलाउने के नचलाउने कस्तो मान्छेलाई साथी बनाउने कस्तालाई नबनाउने यो चाहिँ घरबाटै चाहिँ अब भनौँ न बच्चाहरूलाई चाहिँ शिक्षा दिन जरुरी छ र यस्ता खालका चाहिँ शिक्षाहरू चाहिँ हामीले स्कुलमा पनि राख्नु पर्यो क्या करिकुलममा पनि राख्नु पर्यो यो कुरा भयो त घरले सम्झाउला
हो तर घरबाटै पीडित भएपछि आफन्तबाटै पीडित जसलाई हामी धेरै विश्वास गर्छौँ आफ्नो मान्छौँ उहाँबाटै पीडित भएपछि अब कसरी सतर्कता अप्नाउनु त्यसमा चाहिँ प्रतिकारै गर्नु पर्यो। म चाहिँ के भन्छु भन्दाखेरि हामी चाहे घरबाट होस् चाहे समाजबाट होस् चाहे नचिनेको मान्छेबाट होस् यदि हामीलाई चाहिँ शोषण भइरहेछ अन्याय भएछ भने सहेर बस्ने होइन। बाबुआमाको इज्जतको डर समाजको इज्जतको डर नमानौँ होइन। यदि आफू चाहिँ मलाई भइरहेछ हो म समस्यामा छु र यो चाहिँ मलाई मन परिरहेछ भने खुलेर आउनु बाहिर होइन। त्यस्ता अभिभावक छन् भने कानुनी कारबाहीमा लैजाउँ। एउटा परिवारलाई गऱ्यो भने अर्को परिवार डराउँछ नि त होइन। हामीले सहनु पनि अपराध हो कि कतिपय कुराहरू मैले चाहिँ के देख्छु भन्दाखेरि जस्तो तपाईँको ट्राफिकरै आफ्नो हुन्छ होइन। जस्तो बाउ हुन्छ अथवा दिदी होला आमा होला अब ऊ फर्केर आउँछ मुद्दामा जान चाहँदैन अनि हामीले उसलाई काउन्सिलिङ गर्छौँ बाबु तिमी मुद्दामा जानुपर्छ किनभने तिमीलाई त आफ्नै मान्छेले बेच्यो भने उसले झन् कतिलाई बेच्छ होला त आफ्नो छोरी अथवा आफ्नो बहिनी त उसले छोडेन भने झन् बाहिरी त कति गर्छ होला। तिमीहरू आउनुपर्छ भन्दाखेरि होइन गाह्रो हुन्छ पछि म त्यही घरमा जानुपर्ने पर्छ भनेर पनि उहाँहरू चाहिँ खुलेर किनभने त्यही घरमा जानुपर्छ हाम्रो राज्यले त त्यो ऊ त दिएको छैन नि त। ल म खुलेर मेरो परिवारसँग लड्छु मलाई सुरक्षित ठाउँमा राख्नुहोस् भनेर उसले भन्न जाने कहाँ त सस्तामा कति जेल बस्छ ऊ तपाईँको 2 वर्ष बस्ला बढीमा नभए आफ्नै नीति हुन्छ कतिको 6 महिना हुन्छ कतिको 1 वर्ष हुन्छ त्यो पछि कहाँ जानु त ऊ जानुपर्ने त त्यही घरमा हो नि त। अनि झन् उसलाई त थप टर्चर हुन्छ नि त ए तैँले बाउलाई जेल हालिस् भन्लान् होइन तैँले दाइलाई जेल हालिस् भन्लान् दिदीलाई हालिस् कति टर्चर हुन्छ भनेपछि उसलाई त्यो टर्चरबाट मुक्त गर्नको लागि चाहिँ ल है तिमी अगाडि बढ अपराधीलाई कानुनी कारबाहीमा ल्याऊ र राज्य तिम्रो पछाडि छ तिमीलाई चाहिँ जस्तो सुकै अवस्थामा पनि सुरक्षित राख्छ भनेर चाहिँ राज्यले जिम्मेवारी लिनु पर्यो विश्वास दिलाउनु पर्यो राज्यले एकदम। किन भन्दाखेरि हामीभन्दा माथिको अभिभावक त राज्य हो राज्य नै हो। हामीले त मात्र राज्यले नदेखेका समस्याहरू बाहिर ल्याइदिने हो। हामीले त राज्यलाई सहयोग गरे हो हामी त आफै राज्य होइन नि त। हामीले यो ठाउँमा यस्तो समस्या छ ल यस्ता खालका नीति ल्याउनुपर्छ कानुन बन्नुपर्छ भनेर हामीले राज्यलाई सहयोग गर्ने हो। किनभने राज्य सरकार भनेको त सधैँभरि रहन्छ सङ्घ संस्था केही समय हुन पनि सक्छ केही समयबाट नहुन पनि सक्छन् नि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सुरक्षित तिमीहरू छौ है तिमीहरू खुलेर यसको विरुद्धमा लड होइन। भोलि तिमीहरू जस्तो थुप्रै दिदीबहिनीहरू चाहिँ आफन्तबाट पीडित हुन सक्छन् भनेर त्यो खालको चाहिँ विश्वास दिलाउन सकियो भने खुलेर आउँछन्। हजुर अब तपाईँसँग यो मानव बेच विकास सम्बन्धी लामो अनुभव छ हजुर 25 वर्षको अनुभव छ हजुर। अब मार्कामा परेका पीडामा परेका हजुर व्यक्तिहरूले कसरी थाहा पाउने कि म मार्कामा पर्दैछु है म अप्ठ्यारोमा पर्दैछु है भनेर चाहिँ कसरी थाहा पाउने जो आफ्नै गार्जियन हुन्छ आफ्नै बुवा आमाहरू हुनुहुन्छ उहाँहरू चाहिँ म प्रति यस्तो व्यवहार गर्दैछन् भनेर कसरी थाहा पाउने होइन। थाहा पाउन चाहिँ हामीले सजिलै थाहा पाउन सकिन्छ होइन। एउटा चाहिँ अब बढी चाहेको भन्दा बढी माया देखायो भने हजुर होइन अनि झुटो आश्वासनहरू दियो भने आवश्यकताभन्दा बढी माया दियो भने नि त्यो पनि नराम्रो हो किनभने त्यसको नतिजा पछि चाहिँ नकारात्मक आउँछ है भनेर सोच्नु पर्यो। किन भन्दाखेरि हाम्रो भन्नु खोजे आवश्यकताभन्दा बढी प्यार भन्नाले कस्तो माया भन्नाले कस्तो भन्नाले अब एकदमै अब जुन छोरी र बाउप्रतिको जुन माया हुन्छ पर्ने थियो भइरहेछ भनेपछि हो यति भन्दा चाहिँ मलाई असजिलो भयो है किनभने फिल हुन्छ नि त। इभन तपाईँको हस्बेन्ड वाइफमा त त्यो हुन्छ कहिलेकाहीँ यो चाहिँ अलिकति मलाई चित्त बुझेन यसले बढी गरिरहेछ भन्ने हुन्छ नि त हो त्यस्तो खालको कि उसलाई चाहिँ त्यो सही भएन कम्फोर्टेबल फिल भएन हो त्यति बेला चाहिँ म चाहिँ अब समस्या पर्न सक्छु है भनेर एकदमै त्यो बेलामा हुनु पर्यो। र अर्को भनेको झुटो आश्वासन होइन भनेको सोचेको भन्दा बढी सपनाहरू देखाउने होइन चाहे आफन्ती होस् चाहे नजिकको नातेदार होस् चाहे चिन्दै नचिनेको मान्छे होस् होइन त्यो देखायो भने पनि यो पछाडिको कारण के हो कारण खोज्नु पर्यो क्या हामीले होइन। जब हामीले कारण खोज्छौँ नि आफू स्वत सुरक्षित हुन्छ क्या तपाईँको। त्यही पनि मैले भने नि बाउ र छोरी बिचको जुन छ नि हाम्रो एक किसिमको माया सम्बन्ध होइन त्योभन्दा बढी हुन थाल्यो भने यो पछाडिको कारण के हो किन चाहिँ बाबाले मसँग यति धेरै उ गरेर राख्नु भएको सीमित हुनु पर्यो। यस बाउ छोरीको त सीमित हुन्छ नि त होइन हो त्यो बेलामा चाहिँ हामीले कारण खोज्नु पर्यो आफूले आफैलाई प्रश्न गर्नु पर्यो यो पछाडिको कारण के हो किन यो मान्छे चाहिँ मसँग नजिक हुँदैछ किन यो मान्छेले चाहिँ मलाई चाहिँ झुटो आश्वासन अथवा मैले मेरो आवश्यकताभन्दा बढी उसले चाहिँ देखाइरहेछ सपनाहरू देखाइरहेछ भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्यौँ भने चाहिँ हामी स्वत त्यहाँबाट चाहिँ हामी त्यो समस्यामा पर्नुभन्दा अगाडि नै उम्किसकेका हुन्छ है। तर अर्को पनि के गर्न सकिन्छ भन्दाखेरि यदि त्यस्तो छ भने आफूसँग मिल्ने को छ
साथी हुनसक्छ, स्कुलमा टिचर हुनसक्छ, अथवा त्यही छिमेकमा पनि एकदमै विश्वासिलो अगुवाई लिएका महिलाहरू हुनसक्छ होइन, पुरुषहरू हुनसक्छन्। गएर खुसुक्क ल यो यो हुँदैछ म माथि, यो चाहिँ मलाई सही भएको छैन भनेर चाहिँ तुरुन्तै खबर दिनु पर्यो। तपाईँले विश्वासको पात्र भन्नुभयो, हजुर, विश्वासको पात्र पनि कसरी बनाउने त? यो पनि समस्या होला नि त। विश्वासको पात्र भन्नाले चाहिँ कसलाई विश्वास गर्ने भन्ने कुरा पनि आउला। त्यही भने मैले, जस्तो हामीले कसलाई नजिकबाट गर्छौँ होइन, जस्तो मैले भने नि एउटा समाजमा चाहिँ काहीँ न काहीँ त अगुवाई बसेको हुन्छ, बानी बेहोरा पनि चिन्न गाह्रो हुँदो रहेछ। हो, त्यही भएर नचिनेको मान्छेसँग जानु भएन होइन। त्यहाँ नजिक आफूलाई विश्वास लाग्ने क्या, हामीलाई फेरि जो पाए त्यसलाई त फ्याट्टै विश्वास त लाग्दैन नि त। तर अब त्यहाँ यदि भएन भने पनि प्रहरीलाई त अब गर्नै पर्यो होइन, कतिपय त अब सही काम हुन्छ भन्ने त छैन, तर पनि हामीले विश्वास गर्ने अन्तिम निकाय भने त प्रहरी नै हो। फेरि पनि प्रहरीमा पनि हामीले खबर गर्न सक्यौँ, अथवा त्यहाँ पनि सबै मान्छे एउटै हुँदैन समाजमा होइन। भनौँ न समाजमा एउटै खालको बहिष्कार मात्रै गर्ने मान्छे भएको भए सुन्ता जनावर आज यो टेबलमा बस्ने योग्य हुन्थेन होला होइन। कोही त हुन्छ नि हाम्रो पक्षमा बोल्ने, अहिले त अझ धेरै निस्केका छन्, त्यति बेला हाम्रो पालामा भन्दा त अहिले त धेरै छन्। भनेपछि त्यस्तो व्यक्तिहरूलाई चाहिँ जो चाहिँ एउटा अलिकति पहिचान भएको व्यक्तिलाई चाहिँ भन्ने होइन, अथवा हामी जस्तो जो सङ्घ संस्थामा काम गरिरहेछौँ, हामी चाहिँ जो त्यस्तै दिदीबहिनीहरूको लागि यति लामो लडाइँ लडिरहेछौँ भने हामीसँग पनि त्यो कुराहरू राख्न सक्नुहुन्छ उहाँहरूले होइन। परामर्श लिन सक्नुहुन्छ, ल है मलाई यस्तो भइरहेछ, योबाट मलाई अलिकति अप्ठ्यारो फिल भइरहेछ, अब म कसरी सचेत हुने भनेर। किन भन्दाखेरि गर्न सक्छन् क्या। मैले एउटा स्कुलमा बच्चाहरूसँग मैले यस्तै खालको क्लास लिएको थिएँ, अनि त्यो बच्चाहरूलाई चाहिँ त्यहाँ होइन कि उसको घरमा चाहिँ त्यो समस्या रहेछ, तर उसले त्यहाँ भनेन, किनभने अरू पनि साथीभाइ थिए। पछि उसले मलाई भेटेर सुटुक्क भन्यो कि आफ्नो कुराहरू चाहिँ त्यहीँ नजिकको मान्छे उसलाई चाहिँ पटक पटक यौन शोषण गर्दो रहेछ होइन। तर उसले चाहिँ कहाँ भन्ने त, कसलाई भन्ने, घरमा भन्यो भने त मारिहाल्छन्, किनभने हाम्रो त अब त्यही खालले चाहिँ एउटा छ नि त, छोरी भएपछि चाहिँ यस्तो हुनु हुँदैन, यो हुनु हुँदैन, भरसक मिन्स हुनुभन्दा अगाडि बिहे गरिदिन पाए हुन्थ्यो भन्ने खालको छ नि त। त्यसले गर्दाखेरि चाहिँ उसलाई एकदमै गाह्रो भइरहेको रहेछ। जब त्यो पछि ऊ मसँग आयो, रिलिफ भयो, मैले काउन्सिलिङ गरेँ र तिमी चाहिँ मुद्दा प्रक्रियामा जाऊ नि त नभए भन्दाखेरि उसलाई चाहिँ अलिकति गाह्रो भयो। मुद्दामा चाहिँ होइन, योबाट टाढा कसरी, त्यो खालको हामीले टिप्सहरू उसलाई सिकायौँ होइन। अब भयो भने चाहिँ यस्तो खालको प्रतिकार गर है। कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ नि, प्रतिकार कसरी गर्ने भन्ने पनि थाहा हुँदैन क्या। अब तपाईँको 14-15 वर्षको नानीहरू हुन्छ होइन, अब आफूमा त भएको छ नि, उसलाई त फिल छ नि त, मलाई त यहाँ शोषण भइरहेछ होइन, मलाई चाहिँ एकदम नेगेटिभ वेबाट यिनीहरूले चाहिँ मिसयुज गरिरहेछ, तर मैले प्रतिकार कसरी गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले पनि हामीले चाहिँ प्रतिकार अब कसरी गर्ने, आफूमाथि अन्याय हुँदैछ भने त्यसको विरुद्धमा कसरी उत्रिने, त्यो खालको शिक्षाहरू चाहिँ दिन जरुरी देख्छु म चाहिँ। अब तपाईँहरू चाहिँ समाज सभ्य बनाउनुपर्छ, देशलाई राम्रो बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ लडिराख्नु भएको छ। हजुर, तर समाज झन् समाजमा विकृतिहरू भित्रिरहेको छ। हजुर, यो चुनौती होइन तपाईँहरूलाई? एकदमै धेरै चुनौती हो होइन। विकृति पनि फेरि यस्तो खालको कि अब के भन्ने, अब वडा अध्यक्ष जस्तो जितेको मान्छे तपाईँको बेचबिखन गर्ने दलालले जित्छ, नैतिकता गिराएर दलालले जित्छ नि हेर्नु है। त्यही ठाउँमा सबै मान्छे पनि थियो होला नि त होइन, तर त्यो मान्छेले जितेन, जो चाहिँ दलाल हो उसले जित्यो, पछि उसलाई कारबाही पनि भयो, फेरि के भयो, पछि उसको छोरा पनि जेलमै थियो होइन। अब त्यहाँ भनेको बाउ छोरा नै दलाली, अब त्यस्तो मान्छेहरू जित्छन् भनेपछि कस्तो देखिन्छ भने पैसा भएपछि सबै कुरा हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि हामी पनि मूर्ख हो भन्छु म चाहिँ होइन। हामीले पनि सबै मान्छे छान्न नजाने हो होइन, पैसाको पछाडि दौडिरहेछौँ क्या। कसैले 2-4 हजार खल्तीमा हालिदियो नि, आँखा चिम्म गरेर उसकै पछाडि दौडिने, उसकै झन्डा लिएर दौडिने, त्यो होइन। जो अपराधी हो उसले त कानुनी सजाय त पाउनुपर्छ नि त, जो पीडित हो उसले न्याय त पाउनु पऱ्यो नि त। भनेपछि हामी पनि सचेत हुन जरुरी छ। हामीले पनि समाजमा कस्तो मान्छे चाहिँ राम्रो हो, कस्तो मान्छे चाहिँ यो चाहिँ समाजकै लागि चाहिँ एकदमै विकृति ल्याउने मान्छे हो भन्ने खालको चाहिँ हामीले पहिचान गर्न नसकेर नै यो समस्याहरू आछ। यदि हामीले त्यो पहिचान गर्न सक्ने हो भने त त्यस्ता मान्छे त खोरभित्र जान्छन् नि त, त्यो समस्या त कम हुँदै जान्थ्यो नि त। तर यहाँ ठ्याक्कै मैले अघि पनि भने नि त, सबै बेचबिखन प्रभावितलाई सामाजिक बहिष्कार छ होइन। जो दलाल छ उसलाई राजनीतिक संरक्षण पनि छ, समाजको संरक्षण पनि छ, घर परिवारको संरक्षण पनि छ क्या। त्यसले गर्दाखेरि झन् दलाललाई के भइरहेछ, प्रेरणा मिलिरहेछ, ओहो मैले त अझ धेरै बेच्नु पऱ्यो, धेरै पैसा कमाउनु पऱ्यो, मसँग पैसा छ भने नेता पनि मैले किन्छु,
सरकारी कर्मचारी पनि किन्छु भनेर झन् उनीहरूलाई चाहिँ मनोबल बढ्यो। तर जो बेजुखानमा परेछ मैले न्याय कहिले पाइनँ होइन, दलाल खुलेआम घुमेछ म घर जान पाइनँ भनेर उनीहरूको चाहिँ दिन प्रतिदिन मनोबल चाहिँ घट्दै गइरहेको गिर्दै गएको छ। अब म थोरै प्रश्न चाहिँ चेन्ज गर्न चाहेँ। हजुर। कुनै समयमा सुनिता दनुवार लगायत धेरै नेपाली नारीहरूलाई नेपाल सरकारले पनि स्वीकारेन, हजुर। समाजको त कुरै छोड, तर आज सुनिता दनुवार लगायत धेरै नारीहरू विश्वका सामु सम्मानित छन्, जसले नेपालको गौरवलाई पनि बढाएको छ। हजुर। जीवन के रहेछ जस्तो लाग्छ? कुनै समय यही समाजले तपाईँहरूलाई स्वीकारेको थियो, हजुर। फेरि आज 20-25 वर्षको हाराहारीमा विश्वले तपाईँहरूलाई मानिरहेको छ। हजुर। तपाईँले सिकेको कुरा के हो यसबाट, जसबाट हजारौँ लाखौँ नेपालीहरू युवाहरूले पनि सिकोस् भन्न चाहेको मैले? एकदमै म चाहिँ के भन्छु भन्दाखेरि जीवन के हो भनेर एक वाक्यमा भन्दाखेरि सङ्घर्ष होइन, सङ्घर्षशील हो भन्छु म चाहिँ। कस्तो हुन्छ भन्दाखेरि अहिले हेर्दाखेरि यदि त्यति बेला पनि मेरो आफ्नो उदाहरण दिनुपर्दाखेरि म चाहिँ बेजुखानमा परेँ, म लुकेर बस्नुपर्छ होइन, मैले आफ्नो पहिचान चाहिँ लुकाउनुपर्छ भनेको भए सायद आज सुनिता दनुवार भनेर यसरी होइन यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुन्थेन होला। तर मैले के सोचेँ भन्दाखेरि जति बेला म बेचिएँ म मरिसकेको थिएँ नि त होइन, मेरो के थियो त्यहाँ त म त मुर्दा शरीर न थियो मेरो होइन, जसले जति बेला आए पनि लुछे पनि केही फरक पर्दैन थियो। तर जब म त्यहाँबाट उद्धार भएँ मैले दोस्रो जन्म पाएँ। अनि मैले के सोचेँ भने पहिला त म मरि नै सकेँ, दोस्रो जन्म फेरि पाएँ, अब यो जन्म म खेर फाल्दिनँ, जुनसुकै चुनौती आए पनि म चाहिँ यसमा लड्छु र म जस्तो दिदीबहिनीहरूको अधिकारको लागि चाहिँ म गर्छु भन्ने नै मैले त्यो सोच लिएँ होइन। र मैले सोच लिएँ तर मलाई तैँले लिएको सोच ठिक छ है भनेर मैले ब्याक सपोर्ट नपाएको भए फेरि पनि म यति सफल हुन्थेन होला। तर मैले जुन आँट गरेँ र मेरो आँटमा भनौँ न एउटा घिउ थप्ने काम चाहिँ सबैले त होइन तर केही व्यक्तित्वहरूले चाहिँ गरिदिनु भयो होइन, जसले गर्दाखेरि चाहिँ म चाहिँ यो काममा एकदमै निरन्तर, उहाँहरूले इभन पछि पनि मलाई अब फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि होइन, नानी तिमीले गरेको ठिक छ अगाडि बढ, यसै गरी बढ, उहाँहरूको पटक पटक मैले पाइरहन्थेँ होइन। त्यो सँगसँगै मेरो हस्बेन्डको पनि मैले पाएँ होइन, किन भन्दाखेरि अब त्यति बेलाको जमानामा उसले सहज मलाई स्वीकार्नु भनेको त उसले एउटा मलाई चाहिँ एउटा प्रेरणा दिएको हो नि त। यसको भन्नुको मतलब हामी जब सकारात्मक काम गर्न खोज्छौँ राम्रा सोच भएका व्यक्तिहरू पनि भेटिन्छन् जसले हौसला दिन्छ। एकदम। अब मैले अर्को प्रश्न के राख्न चाहेँ भने हजुर तपाईँलाई कुनै समय चाहिँ कसैले एक्सेप्ट गरेन, हजुर आज विश्वले एक्सेप्ट गरेको छ, यसबाट पनि धेरै युवाले धेरै कुरा सिक्न सक्नुहुनेछ। हजुर के कारणले गर्दा तपाईँलाई आज विश्वले च्याबासी दिइरहेको छ? हजुर कारण चाहिँ के हो भन्दा म निरन्तर यसमा लागि परेँ हैन। तपाईँ राम्रो भएर नि त कुरा यति हो र यसबाट हामीले के सिक्न सक्छौँ युवाहरूले? हो यसबाट के सिक्नुपर्छ भन्दाखेरि मैले चाहिँ अघि पनि मेरो उदाहरण दिएँ नि, जस्तो मलाई समस्या परेर म त्यो समस्यासँग हार खाएर होइन म त केही गर्न नसक्दो रहेछु है भनेर सुसाइड गर्ने त्यो समस्याको समाधान होइन होइन। तर आफूमा जुन घटना घट्यो नि त्यो घटनालाई चाहिँ शक्तिमा बदलेर अगाडि चाहिँ बढ्यो भने आफूभित्र राम्रो देख्नु पर्यो। यस, दुनियाँमा राम्रो खोज्नुभन्दा पनि आफूलाई राम्रो बनाउनु पर्यो। हो एकदम, आफूलाई राम्रो बनाइसकेपछि त आखिर चिन्दो रहेछ नि त सबैले। आज सुनिता दनुवार हजुर युकेको ट्राफिक इन पर्सन युएसको 2018मा सम्मानित, म्यागसेसे 2013 लगायत त्यसै गरी भारतमा पनि तपाईँ सम्मानित, ताइवानमा सम्मानित हुनुभयो, धेरै सङ्घ संस्थाहरूले तपाईँले सम्मानित गर्नुभएको छ। हजुर एकदमै। यो कारण तपाईँले आफूभित्र नै राम्रो देखेर हो खोजेर आफूभित्र एकदम तपाईँबाट जाने म्यासेज पनि यही होला कि हामीले आफूलाई राम्रो बनाउनु पर्यो। हो पहिला चाहिँ आफूलाई एउटा चाहिँ के गर्नु पर्यो भने आफूलाई राम्रो बनाउनलाई फेरि आफूले पनि एउटा मिसन भिजन भन्छ नि सही काम देख्नु पर्यो के म कुन बाटोमा जाने, मेरो स्पष्ट हुनु पर्यो। मेरो लक्ष्य मैले देखेँ भने आफूलाई राम्रो बनाउँदै त्यो लक्ष्यमा पुग्नु छ नि त। त्यो लक्ष्यमा पुग्नको लागि भयो भने मलाई राम्रो बनाउँछु, पहिला मलाई राम्रो बनाउँछु अनि बिस्तारै चाहिँ अगाडि बढ्दै गइसकेपछि जब म राम्रो पूर्ण रूपमा हुन्छु अनि सबैले चिन्ने भयो नि त, देख्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ हार नखाइकन होइन, हरेस नखाइकन हो कतिपय चुनौतीहरू आउँछ। इभन मलाई त तपाईँको दलालले घर खोज्दै पनि गएको होइन, फोन आउँथ्यो कहाँ आएर काटौँ, तल कहाँ आएर मारौँ, तेरो फिल्डमा आउँ कि तेरो अफिसमा आउँ कि तेरो घरमा आउँ कि,
यस्ता यस्ता फोन त कति हो कति होइन एकचोटि त न्युजै अन्तर्राष्ट्रिय मानव अधिकारले पनि मेरो संरक्षणको लागि भनेर न्युजै बाहिर ल्याइसकेका थियो होइन भनेपछि त्यस्ता खालका चुनौतीहरू आउँछन् तर हामी के को लागि हिँडिरहेछौँ यदि म मरेँ भने मलाई कुनै पश्चाताप हुँदैन कसैले मार्यो भने पनि मलाई हुँदैन किन भन्दाखेरि म त राम्रो कामको लागि हिँडेँ हो नि त सकारात्मक बाटोमा हिँडिरहेको छु हो म मात्रै होइन कि मैले थुप्रै दिदीबहिनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छु नि त त्यसले गर्दाखेरि हो मैले स्वार्थ आफ्नो मात्रै स्वार्थ राखेर हिँडेको भए त्यो छुट्टै हुन्थ्यो होला तर मैले त म आफूलाई पनि परिवर्तन र आफू जस्तो थुप्रै दिदीबहिनीहरूलाई पनि परिवर्तन गर्दै आएको छु भनेपछि मैले त पक्कै पनि राम्रो काम गरेँ आउँला तपाईँले भन्नु खोजे व्यक्तिमा सकारात्मक सोच पनि हुनु आवश्यक छ एकदमै त्यसपछि सफलता भन्ने कुरा आफै झुक्छ आफै झुक्छ हामीले खोजी हिँड्नै पर्दैन कि सफलता आफै झुक्छ अब मैले के प्रसङ्ग अर्को जोड्न चाहेँ भने हामीलाई जब सानसानो समस्या पर्छ अझ युवा वर्गलाई भनौँ उहाँहरू मृत्युसम्म पनि पुग्छन् कैयौँ व्यक्तिहरू त्यो समस्याको सामना गर्न नसकेर तर आज हामी सामु भएकी अतिथि जसले 5 महिना नारकीय जीवन बिताउनु पर्यो त्यो घटना तपाईँले पोजिटिभ रूपमा लिनुभयो कि होइन म पनि विक्षिप्त भयो भनेर चाहिँ तपाईँ हिँड्नु भएको के थियो खास होइन जबसम्म म उद्धार थिएन म त पटक पटक मर्न पनि खोजे हो त्यहाँ होइन त्यो ठाउँ कस्तो भन्दा मृत्युले पनि साथ नदिने होइन नदिने ठाउँ तर पनि म चाहिँ कस्तो थियो भने अब मेरो जिन्दगी अब यही कालो कोठरीमा रहेछ होइन बाहिरको घाम हेर्न नपाउने बाहिरको हावा खान नपाउने कोठामा होइन घुम्सेर भनेपछि यही रहेछ अब म चाहिँ यहीँ सर्ने भयो यहीँ कुहिने हो भन्ने मलाई एकदमै त्यति बेला चाहिँ एकदमै लाग्थ्यो कि मलाई त्यो हुन्छ नि त्यहाँको वातावरण त्यहाँको भर्खर फेरि नयाँ बहिनीहरू ल्याउने बेच्ने जाने त्यो देख्दाखेरि एकदमै दिकदार लाग्थ्यो होइन जिन्दगी भनेको यही नै रहेछ क्यारे जस्तो लाग्थ्यो तर पछि जब म रेस्क्यु भएँ होइन उद्धार भइसकेपछि होइन मेरो त संसार त रहेछ नि त बाहिर होइन यसबाट ज्ञान सिकेर अरू दिदीबहिनीलाई बचाउनु पर्छ हो एकदमै मलाई के फिल भयो भन्दाखेरि मलाई सबै कुरा थाहा भयो नि त दलालले कसरी फकाउँछ होइन दलालले फगाइसकेपछि कोठीमा चाहिँ के यातना दिन्छ त्यसलाई तपाईँले ज्ञानको रूपमा परिवर्तन गर्नु एकदमै अब हामीसँग टाइम थोरै छ हजुर अब यो अन्त्यमा हजुर धेरै युवाहरूले यो कार्यक्रम हेरिराख्नु भयो धेरैजना देशवासीहरूले चाहिँ यो कार्यक्रम हेरिराख्नु भएको होला जीवनमा सफल कसरी बन्नु सफल बन्नुको लागि आवश्यक पर्ने कुरा के एउटा त आत्मविश्वास हुनु पर्यो होइन अर्को भनेको मैले अघि भने लक्ष्य हाम्रो स्पष्ट हुनु पर्यो र अर्को भनेको सङ्घर्ष गरिराख्नुपर्छ होइन जीवनमा थुप्रै खालको हिजो मैले सुरुमा छुट्टै खालको सङ्घर्ष गरेको थिएँ होला अहिले पनि गरिरहेको छु त्यो सङ्घर्ष फरक होला तर गरि नै रहेको छु नि त त्यो भएको हुनाले चाहिँ गरिरहनुपर्छ र आफू चाहिँ निरन्तर लागि पर्नुपर्छ यदि निरन्तर लाग्यो भने आफू सफल पनि भइन्छ आफू मात्रै सफल होइन आफ्नो जीवनीबाट धेरै दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ जोगिन सक्छन् होइन सचेत हुन सक्छन् त्यसले गर्दाखेरि चाहिँ एउटा किताबी पानाको रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने लाग्छ त्यो भएर हरेस नखानु होला होइन आफ्नो लक्ष्यमा लाग्नु होला यदि तपाईँलाई कहिलेकाहीँ होला लाग्छ हामीलाई काम गर्दै जाँदाखेरि इरिटेट पनि हुन्छ तर आफूले विश्वास गरेको मान्छे को छ नजिकको उसँग परामर्श लिने बेला किनभने चाहिन्छ हामीलाई काउन्सिलिङ हामी किन भन्दाखेरि हामीले थुप्रैलाई गरेर आउँछौँ उनीहरूको पीडा सुन्छौँ आफ्नो त पीडा छ उनीहरूको पनि सुन्दाखेरि त फ्रस्ट्रेसन आउने पनि हुन्छ होइन त्यो भएको हुनाले चाहिँ बेलामा चाहिँ परामर्श पनि लिने छलफलहरू चलाउने त्यो गऱ्यो भने चाहिँ हामी आफ्नो लक्ष्यमा एक दिन चाहिँ पुग्छौँ भन्ने लाग्छ र सबै युवाहरूलाई चाहिँ हरेस नखानुहोस् तपाईँको आफ्नो घटनालाई एउटा शक्तिमा बदल्नुहोस् र आफ्नो आत्मविश्वास चाहिँ बढाउनुहोस् त्यो भएपछि चाहिँ सफल भइन्छ पक्कै पनि तपाईँले भने जस्तै यदि प्रत्येक घटनालाई प्रत्येक असफलतालाई हामीले अनुभवको रूपमा लियो भने सफलता आफै आउँछ भन्ने दुई मत छैन भन्दै तपाईँको संवादलाई म धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार हस् धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद र यो आउँदै गरेको नयाँ वर्षको सम्पूर्ण नेपाली बिचमा चाहिँ नेपालमा विदेशमा रहनुहुने सबैलाई चाहिँ म शुभकामना पनि व्यक्त गर्छु र विशेष गरी माउन्टेन टेलिभिजनको टिमलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु पक्कै पनि दर्शकबिन यदि जीवनमा घटेका घटनालाई हामी अनुभवको रूपमा लिन सक्छौँ र ती घटनाले नै हामीलाई जीवनमा के सिकाइरहेको छ भन्ने सकारात्मक सोच र निरन्तरको लगनशीलता सहनशीलता भयो भने पक्कै पनि सफलता जीवनमा आउँछ भन्ने कुरा दुई मत छैन भन्दै आजको यो कार्यक्रमको मूल उद्देश्य पनि तपाईँको जीवनमा परिवर्तन आओस् र उहाँको जीवन कहानीले तपाईँलाई केही उत्प्रेरणा मिलोस् भन्ने चाहना थियो र त्यो मिलोस् भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार।